भएपछि म राजन फेरि यतिखेर तपाईँको बिचमा उपस्थित भएको छु। यति बेला पवित्र धर्मशास्त्र बाइबलबाट एउटा छोटो वचनको सन्देश मैले लिएर आएको छु। आशा छ तपाईँले यो वचन सेसनबाट लाभ उठाउनुहुनेछ। तपाईँहरू मसँग निकाल्नुहोस् यतिखेर मर्कुसको 10 अध्याय त्यसको 46 देखि 52 पदसम्म हामी हेर्नेछौँ। यहाँनिर यसरी लेखेको छ, त्यसपछि उहाँहरू एरियोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित एरियोबाट निस्कनु हुँदा तिमैको छोरो बर्तिमै एउटा अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्न सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् चर्को गरी कराउन लाग्यो, हे दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। तब येशू टक्क अडिनु भयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ठाडस गर, उठ। उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरौँ? त्यस अन्ध मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। पढेको वचनमा परमेश्वरले आशिष दिनुभएको होस्। अनि यो पढेको खण्डमा हामी पाउँदछौँ एकजना दृष्टिविहीन मानिसले दृष्टि पाएको छ। एकजना व्यक्तिको जीवनमा ठुलो बदलाव, ठुलो परिवर्तन, ठुलो रूपान्तरण भएको हामी यहाँनिर देख्न सक्छौँ। जन्मैदेखिको अन्ध मानिस, उसले केही देखेको हुँदैन, उसले संसार देखेको हुँदैन। उसको आँखामा ज्योति या रोशनी प्रभु येशूले भरिदिनु भएको छ। अन्धकार संसारमा ज्योति छरिदिनु भएको छ। उसको अवस्थालाई पूर्ण रूपमा बदलिदिनु भएको छ। अनि जब म यो खण्ड पढ्दै थिएँ, एउटा प्रश्नमा मेरो आँखा रोकियो। 51 पदमा येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरौँ? जगतका सृष्टिकर्ता परमेश्वर प्रभु यीशु ख्रीष्टले यो प्रश्न एकजना दृष्टिविहीन व्यक्तिलाई सोध्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरौँ? हेर्नुहोस् त, कति ठुलो प्रश्न, कति ठुलो कुरा यहाँनिर प्रभु येशूले त्यो साधारण मानिससँग गर्दै हुन्छ। तिमी के चाहन्छौ? तिम्रो इच्छा के छ? तिम्रो चाहना के छ? तिम्रो आवश्यकता के छ? म तिम्रो निम्ति के गरौँ? अनि यो खण्ड पढ्दै गर्दा यहाँनिर मेरो आँखा रोकियो र म सोच्न थालेँ, यति ठुलो प्रश्न परमेश्वरले, प्रभु यीशु ख्रीष्टले कसरी यो व्यक्तिलाई सोध्नु भयो। अनि म प्रार्थना गर्न सुरु गर्न थालेँ। अनि प्रार्थना गर्दै गर्दा परमेश्वरका आत्माले मलाई 3वटा कुरा बताउनु भयो। यो दृष्टिविहीन व्यक्ति बर्तिमेको जीवनबाट 3वटा कुरा मलाई सिकाउनु भयो र यो 3वटा कुरा आज तपाईँको बिचमा म राख्न गइरहेको छु। नम्बर 1 मा बर्तिमेको प्रार्थनाको जीवन। बर्तिमेको प्रार्थनाको जीवन एकदमै शक्तिशाली प्रभु येशूले देख्नु भयो। तपाईँहरू भन्नु होला, बर्तिमेले कहाँनिर प्रार्थना गर्यो र कहाँ देख्नुभयो प्रभु येशूले बर्तिमेलाई प्रार्थना गर्दै गरेको? हो, बर्तिमेले प्रार्थना गरेको छ। 48 पदमा हामी हेर्न सक्छौँ, यहाँनिर लेखेको छ, हे दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। बर्तिमेले चर्को गरी कराउँदै उसले भन्यो, हे दाउदका पुत्र, दाउदका सन्तान, ममाथि दया गर्नुहोस्। यो चाहिँ बर्तिमेको प्रार्थना थियो। जबसम्म प्रभु येशूले उसलाई रेस्पोन्स दिनु भएन, प्रतिक्रिया, प्रत्युत्तर दिनु भएन, हेर्नु भएन, तबसम्म उसले यो क्रमलाई निरन्तर जारी राखेको छ। धेरै उसले रोक्न खोजे, धेरै मानिसले उसलाई चुप लाग भनेर हप्काए, तर यो मानिसले आफ्नो प्रार्थनालाई
कति पनि रोकेन। ऊ झन् चर्को गरी कराउन लाग्यो। अनि यसबाट हामी सिक्न सक्छौँ प्रार्थना भनेको आफ्नो बिन्तीलाई, आफ्नो पुकारालाई परमेश्वरमा राख्नु र उहाँको प्रत्युत्तरलाई सुन्नु, उहाँको उत्तरलाई सुन्नु, यो चाहिँ प्रार्थना हो भन्ने कुरा हामी यो बर्तिमेको जीवनबाट पाउन सक्छौँ। नम्बर 2 मा उसको विश्वासको जीवन। बर्तिमेको विश्वासको जीवन एकदमै ठुलो र बढ्दो प्रभु येशूले देख्नु भयो। यो 52 पदमा भन्नुभएको छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, तिम्रो विश्वासको कारण तिमी निको भएका छौ भनेर प्रभु येशूले बर्तिमेलाई भन्नुभएको छ। बर्तिमेको समयमा, येशू ख्रीष्टको समयमा धेरै मानिसले येशू ख्रीष्टलाई आफ्नो आँखाले देखेका थिए, येशू ख्रीष्टका आश्चर्य कामहरू देखेका थिए, येशू ख्रीष्टले जुटाउनु भएको कुराहरू खाएका थिए, येशू ख्रीष्ट सँगसँगै हिँडेका थिए, र पनि उनीहरूले आफ्नो हृदयमा येशू ख्रीष्टलाई उद्धारक भनेर विश्वास गर्न सकेका थिएनन्, मुक्तिदाता भनेर उनीहरूले प्रभु येशूलाई विश्वास गर्न सकेका थिएनन्। तर यो दृष्टिविहीन व्यक्तिले प्रभु येशूलाई उद्धारक हुनुहुन्छ भनेर आफ्नो हृदयमा विश्वास गरेको थियो। दृष्टि भएकाले देख्न सकेनन् प्रभु येशूलाई, तर दृष्टिविहीनले प्रभु येशूलाई देख्न सक्यो। उसले विश्वास गर्यो आउनेवाला मसीहा उहाँ नै हुनुहुन्छ, दाउदका सन्तान उहाँ नै हुनुहुन्छ भन्ने कुरा उसले आफ्नो मनमा विश्वास गरेको थियो। यसकारण उसले आफ्नो प्रार्थनाको जीवनलाई कति पनि कमजोर नबनाएको निरन्तर लागिरहेको थियो। उसको विश्वास एकदम बलियो थियो। अब मलाई निको पार्ने केवल उहाँ मात्रै हुनुहुन्छ, अब मलाई मुक्ति दिने केवल उहाँ मात्रै हुनुहुन्छ, मलाई छुटकारा दिने केवल उहाँ मात्रै हुनुहुन्छ। उसमाथि ठुलो विश्वास पैदा भएको थियो। विश्वास चाहिँ आशा राखेको कुराको निश्चय हो, अनि विश्वासले भविष्यलाई देख्दछ। यो दृष्टिविहीन मानिसले आफूलाई निको भएको देखेको थियो। यदि प्रभु येशूले मलाई चाहनुभयो भने निको पार्न सक्नुहुन्छ भन्ने कुरा उसको मनमा ठुलो विश्वास थियो। उसको विश्वासको जीवन एकदमै बढ्दो थियो। अनि नम्बर 3 मा हामी पाउन सक्छौँ उसको व्यावहारिक जीवन। बर्तिमेको व्यावहारिक जीवन पनि एकदमै गजबको थियो। याकुबका लेखकले भनेका छन् 2:17 मा र 2:20 मा हामी पाउन सक्छौँ, काम बिनाको विश्वास चाहिँ व्यर्थै, या काम बिनाको विश्वास चाहिँ मरेतुल्य। विश्वास र काम, विश्वासको जीवन र व्यावहारिक जीवन चाहिँ एउटा चराको 2टा पखेटा जस्तै हो। एउटा चराले मसँग एउटा मात्र पखेटा छ, म उड्छु भन्यो भने त्यो असम्भव हो, एउटा मात्र पखेटाले उड्न सक्दैन। व्यावहारिक जीवन र विश्वासको जीवन दुवै एकदमै महत्त्वपूर्ण कुरा हो। विश्वास गर्ने तर व्यावहारिकमा छैन भनेदेखि त्यसको अर्थमा। अनि यो बर्तिमेको व्यावहारिक जीवन पनि एकदमै बलियो थियो। प्रभु येशूले उसको व्यावहारिक जीवन पनि एकदम बलियो देख्नु भयो। जब प्रभु येशूले उसलाई बोलाउनु भयो, हामी देख्न सक्छौँ उसले आफ्नो ओडेको खास्टो फालेर झट्टै उठेर प्रभु येशू कहाँ अगाडि बढेको छ। मलाई येशू ख्रीष्टले बोलाइसक्नु भएको छ, अब मलाई केही कुराको आवश्यकता पर्दैन, मलाई खास्टोको आवश्यकता छैन। त्यो मानिसले आफ्नो मनमा सोच्यो र त्यही अनुसारको काम उसले गरेको छ। जसरी उसले येशू ख्रीष्टलाई विश्वास गरेको थियो, त्यही विश्वास अनुसार उसले आफ्नो कदमलाई अगाडि बढाएको छ। जब प्रभु ख्रीष्टले उसलाई बोलाउनुहुन्छ, ऊ झट्टै उठेर प्रभु येशू कहाँ जान्छ। ओ मलाई अब यो पुरानो कुनै पनि कुराको आवश्यकता पर्ने छैन, मलाई मेरो पुरानो परिस्थितिको, मलाई मेरो पुरानो परिचयको आवश्यकता छैन, किनकि मलाई प्रभु येशूले बोलाइसक्नु भयो। अब म निको हुनेछु, म दृष्टि पाउनेछु। त्यो विश्वास उसमा थियो र उसले त्यही अनुरूप काम पनि गरेको छ। हामी यो बर्तिमेको जीवनबाट यी 3वटा कुरा सिक्न सक्छौँ र आफ्नो जीवनमा लगाउन सक्छौँ।
जब प्रभु येशूले यी तीनवटा कुरा हाम्रो जीवनमा देख्नुहुनेछ अनि उहाँले तपाईँ र मलाई सोध्नुहुनेछ, मेरो छोरा मेरो छोरी, म तिम्रो निम्ति के गरौँ, तिमी के चाहन्छौ, तिम्रो इच्छा के छ, म तिम्रो निम्ति के गरौँ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईँको जीवनमा तपाईँ आश्चर्य गर्न चाहनुहुन्छ, यदि तपाईँको जीवनमा तपाईँको परिस्थिति बदलिएको चाहनुहुन्छ, तपाईँको अवस्था बदलेको चाहनुहुन्छ, यी तीनवटा कुराहरू हामी हाम्रो जीवनमा लागू गरौँ, यी तीनवटा कुरालाई हामी हाम्रो जीवनमा अपनाएर हेरौँ। प्रभु यीशु ख्रीष्टले हामीलाई भन्नुहुनेछ, म तिम्रो निम्ति के गरौँ, तिमी के चाहन्छौ। यो अन्धो मानिस, दृष्टिविहीन मानिसको चाहनालाई प्रभु येशूले पुरा गरिदिनु भएको छ। त्यो मानिसले भन्यो, रब्बी म हेर्न चाहन्छु, म दृष्टि पाऊँ। अनि प्रभु येशूले उसलाई दृष्टि दिनुभएको छ। प्रभु येशूले तपाईँ मेरो अवस्थालाई बदल्न सक्नुहुन्छ। प्रभु येशूले तपाईँ मेरो परिस्थितिलाई बदल्न सक्नुहुन्छ। हाम्रो अँध्यारोलाई उहाँले उज्यालोमा बदल्न सक्नुहुन्छ। हाम्रो डरलाई उहाँले आनन्दमा बदल्न सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टले हाम्रो अवस्थालाई बदल्न सक्नुहुन्छ र उहाँ तपाईँ र मलाई यो प्रश्न सोध्न तयार हुनुहुन्छ, चाहनुहुन्छ कि म तिम्रो निम्ति के गरौँ, तिमी के चाहन्छौ। र यी तीनवटा कुरा उहाँले तपाईँ मेरो जीवनबाट खोज्दै हुनुहुन्छ। तपाईँ मेरो प्रार्थनाको जीवन कस्तो छ, तपाईँ मेरो विश्वासको जीवन र तपाईँ मेरो व्यवहारिक जीवन कस्तो छ। हामीले जाँचेर हेरौँ आफैलाई। यदि हामी कहीँ कतै कमजोर भएका छौँ, हामी त्यसमाथि काम गरौँ, हामी त्यसलाई बलियो बनाउन लागौँ। प्रभु यीशु ख्रीष्टले हाम्रो अवस्थालाई बदल्नुहुनेछ। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह। अहिलेसम्म हेर्नुभएको लागि तपाईँ सबैलाई धन्यवाद। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकमा रहेको बेल आइकन पनि दबाउनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै कहाँ सेयर पनि गरिदिनु होला। हस्त धन्यवाद।